माथिबाट भर्नु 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 मिठो निकाल्ने यार कप पहिल्यै उठाउनु पर्ने चौबिसवटा हामीहरू वर्ल्ड रेकर्ड हाल्थ्यो भाइ बस गुड अर्को गुड अर्को गुड अर्को अझै एउटा अट्छ अर्को पनि कप हल्का सिधा गरेर ल माथिबाट लाइन बिस्तारै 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 नकमाउन या तिमी यहाँ मुसा मारेको हालिरहनु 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 ल भयो डन अर्को गुड अर्को एउटा छेउमा छेउमा अझै छेउमा हो कप पनि स्ट्रेट गर्नु ल मजाले पोर गर्नु ल माथिबाट लाइन आयो अर्को बस छेउमा अब बस माथिबाट लाइन अब भर्नु पहिला गुड भयो हाल्नु हाल्नु छिटो हालिरहनु हालिरहनु ल भयो अर्को पुस गर्नु त्यसलाई भयो अब छेउमा बेसरी हाल्नु ल गुड अब माथिबाट लाइन ठिक छ ठिक छ ठिक छ माथिबाट त्यहाँ भरिरहनु पर्थ्यो सानो हुन्थ्यो अझै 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 चाहिँ ल भयो सेन्टरमा ल त्यसलाई हल्का पुस गर्नु गुड छेउमा पुस गर्नु उठाएर भर्नु उठाएर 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 भर्नु बाक्लो भएछ माथिबाट माथिबाट ल भयो एकैछिन हालिरहनु नछोड्नु ल हो छेउमा छेउमा भरिरहनु भरिरहनु टसारै भरिरहनु अब उठाएर लाइन त माथिबाट बस बिस्तारै गुड अर्को छेउमा भरिरहने उठाएर भर्नु अब उठाएर उठाएर भरिरहने अब बिस्तारै जाने लास्टमा त पानी पो अझै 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 ल भयो बिस्तारै कप पनि सिधा उठाएर भर्नु ल गुड अझै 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 धेरै पातलो छ ल भयो बिस्तारै बस हल्का गुड छेउमा उठाएर भर्नु बिस्तारै उठाएर भर्नु अब लाइन माथिबाट बिस्तारै टक्क भयो ठिक्क धेरै बिस्तारै बिस्तारै ल पुस गर्नु न हल्का हान्दैन
ठिक छ बिस्तारै पोख्यो बिस्तारै हो गुड अर्को ल लाइन माथिबाट माथिबाट आज तराईको पुरै घुमाउनु भयो ल कस्तो हल्ला छ त्यहाँ ठिक छ ल बिस्तारै माथिबाट कस्तो खोल्नु छ ठिक छ अझै एउटा अलि मजाले खुवाउने है ल लाइन माथिबाट